दुई राजनीतिक दलहरू न कुनै भूकम्प, न कुनै महामारी, न कुनै आक्रमण, न कुनै पनि किसिमको थ्रेट, न कुनै किसिमको आन्दोलन रातारात मिल्छन् भने सम्झिनुहोस् रासपा सकिएको होइन, रासपाले सकाउँछ। कयौँ साथीहरू हारेको जस्तो गर्नुहुन्छ, म भन्छु कसले भन्यो तपाईँलाई हार्यो भनेर, कसैले भनिदियो कि हामी हार्यौँ भनेर र तपाईँलाई लाग्यो हामी हार्यौँ? साथी हो, युद्ध त हामीले लडेकै छैनौँ, युद्धै नलडिकन हार्यो भन्दैमा हारेको भन्ने मान्नुहुन्छ तपाईँहरू? लडेका छैनौँ। 79 को चुनाव के त भन्नु होला, 79 को चुनाव त हामीले 84 चुनाव लड्नका लागि दिएको निम्तो कार्ड हो। लडाइँ त बल्ल सुरु हुँदैछ र यो लडाइँमा हामीलाई हार्ने छुट छैन र हामीले गर्ने यो लडाइँ यहाँ कोही टुक्रो हुनु पर्दैन, कसैको सिउँदो पुछिने छैन, कोही अङ्गभङ्ग हुने छैन र हामीले भन्यौँ कसैको रगतको थोपो पनि चुहिने छैन, बस एउटा शान्त विद्रोह गर्न चाहन्छौँ। म इतिहासको कालखण्डमा भएका ती जति पनि गतिविधिहरू छन् तिनको अवमूल्यन गर्न चाहन्न, त्यो त्यतिखेरको आवश्यकता थियो, त्यसको आफ्नो व्याख्या होला, आफ्नो विश्लेषण होला। हामी हाम्रो कुरा गर्छौँ, हामी निलो क्रान्ति गर्छौँ, हामी शान्त विद्रोह गर्छौँ र मतपत्रका माध्यमबाट देश परिवर्तन गर्छौँ, यही हो हाम्रो कमिटमेन्ट। उपस्थित साथीहरू, यहाँसम्म आइपुग्दा हामीले धेरै कुराहरू यहाँहरू समक्ष अभिव्यक्त गरिसकेका छौँ, भन्नुपर्ने कुराहरूभन्दा गर्नुपर्ने कुराहरू अलि धेरै नै छन्। मैले राजनीतिक प्रतिवेदन मार्फत धेरै कुराहरू राख्ने कोसिस गरेको छु, राजनीतिक प्रतिवेदन र अन्य प्रतिवेदनहरूले यी कुराहरूलाई स्पष्ट पार्छ होला। आज यस्तो मोडमा हामी आएर उभिएका छौँ कि पार्टीको स्थापनादेखि आजसम्म काहीँ न काहीँ कतै न कतै कुनै न कुनै मुद्दा मामिला र झमेलाहरूले हामीलाई छोडेको छैन र नयाँ कयौँ साथीहरू पहिलोपटक राजनीतिक दलमा र केही साथीहरू अन्य राजनीतिक दलबाट हाम्रो दलमा आफ्नो भविष्य देखेर आउनुभएका त्यस्ता साथीहरू हामी जोडिएका छौँ र हामीलाई यी सम्पूर्ण वाद विवादहरूले कहिलेकाहीँ अत्याउन पनि सक्छ, हामी अत्तालिन पनि सक्छौँ। म भन्छु नअत्तालिनुहोस्, केही पनि हामीलाई, हामी जुन यात्रामा हिँडेका छौँ त्यो यात्रा तय गर्दा आउने यी बाधा व्यवधानहरूबाट हामी कहीँ विमुख हुन सक्दैनौँ। हामीले सोचेर सम्झेर बुझेर यो देशको परिवर्तनका लागि यी सबै समस्यासँग लड्छौँ भनेर आँट गरेर साहस गरेर यो यात्रा हिँडेको, त्यस कारणले यस्ता कुराहरूबाट हामी आत्तिने तर्सिनुपर्ने कुनै पनि आवश्यकता छैन, यो स्वाभाविक हो। राजनीतिमा यी सबै कुराहरू हुने रहेछन्, यसको आकलन हामीले हिजै गर्नुपर्थ्यो, गरेको छैनौँ भने अब गर्नुपर्छ कि अबको यात्रा अत्यन्त कठिन हुनेछ, किनकि हामीले चाहेको उपलब्धि ठुलै उपलब्धि छ। मुलुकको परिवर्तन सजिलै हुन सक्दैन, हरेक कालखण्डमा राजनीतिक दल र नेतृत्वले आफ्नो किसिमका मूल्य त्यसका लागि तिरेका छन्, त्यसका लागि आफ्नो किसिमका त्याग गरेका छन्। हामीले अहिले गर्ने त्याग भनेको त्यही हो, यो देश कुनै बेला कसैले गोलीसँग नडराएर जोगाएको, यो देशको लोकतन्त्र, यो देशको प्रजातन्त्रका लागि मानिसहरू गोली खान डराएनन् भने हामी गाली खान किन डराउने? कहीँ पनि हामी आत्तिनुपर्ने आवश्यकता छैन। यसबीचमा हामीमाथि, अझ विशेष गरेर ममाथि धेरै आरोपहरू लागे। हिजो भर्खरै संसदीय छानबिन समितिले आफ्नो रिपोर्ट बुझायो, आफ्नो रिपोर्ट बुझायो र त्यसमा स्पष्टसँग मूल आरोपका बारेमा स्पष्टसँग भन्यो, तर मानिसलाई चित्त बुझेन, किनकि उनीहरू त हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरकार छैन, एकदम सामान्य कुरा हो। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको? सहकारीको ठगीमा, सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको गोर्खा मिडियाका लागि जिम्मेवार हुनुपर्छ, कानुनी कारवाही परे भोग्नुपर्छ भनेर भनिएको, यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो? यति होइन र भनिएको, तर यति कुरा पनि स्वीकार गरिएन र त्यसलाई अझ देशलाई भ्रममा पार्ने काम भएको छ। किन रवि लामिछाने मात्रै, देशभरिका मुद्दाहरूलाई संसदमा ल्याएर छानबिन गरौँ न, भ्रष्टाचारका मुद्दा पनि हामीले छानबिन गरौँ न, त्यो संसदमा ल्याउने कि नगराउने, प्रवेश गराउने कि नगराउने, यो महत्त्वपूर्ण प्रश्न हो। त्यसैले त्यसको त्यो संसदीय छानबिन समितिको औचित्य चाहिँ कानुनी आधारमा भन्ने हो भनेदेखि त्यसको औचित्य छैन, तर त्यहाँ शीर्ष दलका नेताहरू बसेर सबै दलका नेतृत्वहरूले के रहेछ त्यसलाई चाहिँ हेरौँ
भनेर नेतृत्वहरूले नै भन्नुभयो। ल हामीले पनि अन्तिममा सकभर यो न्यायको प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, अदालतीय प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, त्यसको ओज पनि हुन्थ्यो, तर अब सबैजनाले छानबिनै गरौँ हामी आफै हेर्छौँ भनेर नेताहरूले नै भन्नुहुन्छ भनेदेखि ल ठिक छ बनाउनुहोस् संसदीय छानबिन समिति बनाउनुहोस्, हामी पनि त्यसमा तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामी पनि छानबिन समितिको लागि तयार भयौँ। अब त्यो समितिले कति गहन ढङ्गले कति मिहिन ढङ्गले काम गरेछ यहाँहरूले देखिहाल्नु भएको छ। सांसदहरू हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, राज्यको सम्पूर्ण शक्ति लगाएर त्यसमा तथ्य प्रमाणहरू के छन् सबै उपलब्ध गराएर उहाँहरूले अध्ययन गर्नुभएको छ, जसमा यहाँहरूले कुरा बुझिसक्नु भएको छ। जुन सहकारी ठग्यो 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 भनेर आरोप आइराखेको थियो, त्यो ठगेको हो कि होइन त भन्ने प्रश्न चाहिँ उहाँहरूले मेन ढङ्गले केलाएर हेर्दाखेरि के कुरा पुष्टि भयो भनेदेखि सहकारी ठगेको चाहिँ होइन, किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पऱ्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा उहाँको संलग्नता छैन। अब त्यसो भइसकेपछि सबैजनाले अब के भन्नुभयो भने त्यो बस कतातिर गयो भने गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो, अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ भन्ने कोणबाट त्यो प्रतिवेदनमा कुरा चाहिँ आएको छ। अब यसलाई कसरी हेर्नुपर्छ भनेदेखि सभापति रवि लामिछाने तत्कालीन अवस्थामा उहाँ एउटा टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, उहाँ आम एउटा सञ्चार जगतमा नेपाली जनताको लागि चिनिएको पात्र हुनुहुन्थ्यो, उहाँले न्युज 24 टेलिभिजनमा राम्रो गरिरहनु भएको थियो। अब राम्रो गरिसके पछाडि तपाईँहरूले पनि कोही कोही बेलामा आफ्नो केही राम्रो भयो भनेदेखि योभन्दा थप केही गरौँ न भनेर यहाँहरूले पनि सोच्नुहुन्छ, उहाँले पनि थप केही गरौँ, एउटा टेलिभिजनमा हामीले कार्यक्रम चलाउँथ्यौँ, अब यसलाई बृहत् गर्न सकिन्छ होला, सञ्चार क्षेत्रलाई नै हामीले राम्रो गर्न सकिन्छ होला भनेर उहाँहरूले चाहिँ ल अब टेलिभिजन एउटा खोलौँ न त भन्ने चर्चा सुरु भयो। त्यो सुरु हुँदै गर्दाखेरि लगानीकर्ताले ल म लगानी गर्छु भन्ने किसिमको कसैले भन्छ, अब लगानीकर्ताले भन्दै गर्दा उहाँले मसँग त पैसा छैन, म मेरो भनेको बोली हो, मेरो भनेको मलाई अब आम नेपाली जनताले चिन्नुभएको छ, मलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न सक्छु, मेरो परिश्रम बापतको थोरै मलाई पनि सेयर चाहिँ दिनुहोला, तर म पैसा चाहिँ हाल्न सक्दिनँ भन्नुभयो। त्यो टेलिभिजन रवि लामिछाने नभएको भएदेखि जुन किसिमको हाइप क्रिएट भयो त्यो हाइप क्रिएट हुन्थ्यो हुँदैन थियो। त्यति बेलाको अन्डरस्ट्यान्डिङ के भयो, रवि लामिछाने आउने र रवि लामिछानेको फेस फेम यो सबै कुरा ब्रेन त्यो टिम सबैले चाहिँ लगाएर त्यो टेलिभिजन चलाउने भन्ने कुरा भयो, तर लगानी कसको, अरू कसैको। अब यहाँ प्रश्न के आयो यो छानबिन गर्दाखेरि भने सहकारीबाट त उहाँले अपचलन गरेको होइन भन्ने कुरो त पुष्टि भयो, तर त्यो टेलिभिजनमा आएको पैसा जस्तो कसैले लगानी गर्छ भने त्यसो त के हेर्नु पऱ्यो, आजसम्म हामीले हेर्छौँ कि हेर्दैनौँ, हामी आम अभ्यासमा त्यो लगानी गर्ने मान्छेले कहाँबाट पैसा लिएर आयो, उसको कति सम्पत्ति छ, सम्पत्ति शुद्धिकरणबाट क्लियरेन्स भएको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, हामी सबै कुरा हेर्छौँ त, आम रूपमा व्यवहार हेर्छौँ त। अहिले पो प्रश्न उठ्यो हेर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई एउटा नलेज भयो, तर हामीले आम रूपमा नेपालको चाहिँ यो व्यावसायिक व्यवहारहरू हेर्दाखेरि हाम्रो पार्टनरको सबै कुराहरू ल्याउ त तिम्रो हेर त के कहाँ कहाँबाट लिएर आयो भन्ने कुरो हेर्ने चलन थिएन। त्यसकारणले त्यति बेलामा जुन लगानी आयो त्यो लगानी आउँदै गर्दाखेरि उहाँ चाहिँ त्यो टेलिभिजनको एमडी हुनुहुन्थ्यो, एमडी हुँदै गर्दाखेरि अब खाता सञ्चालक पनि भयो, एमडी भनेको अब तलब दिनुपर्छ, त्यहाँ क्यामेरा किन्नुपर्छ, कम्प्युटर किन्नपर्छ, अनेक थोक किन्नको लागि उहाँ चाहिँ प्रमुख पात्र हुनुभयो, एमडी हुनुभयो। अब उहाँले त्यो चेक काट्नुभयो, स्यालेरी चाहिँ खानुभयो कर्मचारीहरूले। अब यो छानबिन समितिमा चाहिँ लेखेको कुरा के आएछ भने तिमीले चेक काटेको छौ नि त, चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसमा तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो। यसलाई व्यावहारिकताको हिसाबले हेरौँ साथीहरू, हामीले कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन उहाँले त्यो सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारवाहीको भागीदार हुनुपर्थ्यो, तर उहाँले सहकारीको पैसा अपचलन गर्नमा उहाँको भूमिका छैन, तर उहाँ इन्भल्भ हुनुभएको जुन चाहिँ कम्पनी छ त्यो कम्पनीमा लिएर आइएको पैसा जो अरू कसैले लिएर आयो, हामी उहाँलाई थाहा थिएन त्यसरी आएको छ भनेर, अब आयो लगानीकर्ताले ल्याउनु भयो त्यो तिमीले चेक काट्यौ नि भनेर उहाँलाई चाहिँ राजनीतिक रङ दिनु कति उपयुक्त हो कि होइन भन्ने कुरा हामीले भन्नै पर्दैन, यहाँहरू आफैले यसलाई स्वमूल्याङ्कन गर्न सक्नुहुन्छ। अब हाम्रो मूल उद्देश्य चाहिँ कहाँ छ भने
सहकारीमा अहिले यो जुन 87 अरब 86 अरब होइन कति कति अरबौँ अरब जुन नेपाली जनताको पैसा फसेको छ, आजको दिनमा पनि हामीलाई धेरै नेपाली जनताहरूले सहकारीमा मेरो पैसा डुब्यो, सहकारीको चाहिँ नि फलानोले खाएर भाग्यो, सहकारीमा यस्तो भयो, धेरै फोनहरू आइरहन्छ। अब यो मुद्दा जुन संसदमा हामीलाई यत्रो समय एउटा रवि लामी छानेले चाहिँ सहकारीको पैसा ठगेको हो कि होइन भनेर संसदमा यत्रो समय जुन लगाइयो, हाम्रो कुरा के थियो भनेदेखि यत्रो समय चाहिँ यो 87 अर्ब नेपाली जनताको फँसेको पैसा छ, यो कसरी उठाउने भन्ने कुरामा केन्द्रित गरिदिएको भए केही न केही समाधान आउँथ्यो नि त। अब ठिकै छ, एउटा राजनीतिक रङ दिएर हेरियो, अहिले के पुष्टि भयो भने सहकारीबाट उहाँले पैसा लिएर आएको, अपचलन गरेको होइन, यसमा क्लियर। तर एमडी भएको आधारमा उहाँहरूले के सिफारिस गर्नुभएको छ भने सहकारीको पैसा चाहिँ नि गोर्खा मिडियाले लिएर आयो, त्यसैले चाहिँ कारवाही सिफारिस गर्नुपर्छ भन्ने सिफारिस गर्नुभएको छ। एउटा एमडी भएको आधारमा र त्यो चेक काटेको आधारमा उहाँले कुनै सजाय भोग्नुपर्छ, कानुनले चाहिँ उहाँलाई दोषी ठहराउँछ भनेदेखि कानुनले भनेको ठाउँमा उहाँले म आफू पनि तयार हुन्छु भनेर उहाँले पनि अभिव्यक्ति दिइसक्नु भएको छ। अब यतातिर नजाउँ, हाम्रो उद्देश्य अबको भनेको चाहिँ आम नेपाली जनता यो 86-87 अरब कति अरबौँ अरब रुपियाँ चाहिँ फँसेको छ, फँसेको मात्रै होइन यो सहकारी सम्बन्धी कानुन बनाउँदाखेरि नै जुन ऐन बनाउँदाखेरि नै छिद्रहरू राखेर चुनाव लड्नुपर्छ अनि कमाउनुपर्छ भनेर टाठा बाठाहरूले लबी गर्दै गर्दै छिद्र राखेर जुन ऐन बनाइएको थियो त्यो ऐन नै हामीले सुधार गर्नुपर्छ, मूल जरोमै हामीले सुधार गर्नुपर्छ। कसले पैसा खाएको छ त्यसलाई चाहिँ नि कानुनको दायराभित्र लिएर आउने गरेर हामीले जुन अध्ययन पनि गरेर हामीले एक्चुली सुझावहरू पनि दिइसकेका छौँ त्यसलाई सुधार गरेर हामी अगाडि बढ्नुपर्छ। तपाईँले भने जस्तै राजनीतिक रङ बढी दियो यसलाई, लगभग सबै दलले सहमतिमा बसेर चाहिँ अब यो छानबिन समिति मार्फतै समाधान हुनसक्छ भनेर आएर निष्कर्ष निकालेको, झन्डै 3.5 महिना लगाएर यो आएको निष्कर्ष हो। अब यसले पनि यदि चित्त बुझाइ हुँदैन, यहाँले भने जस्तै राजनीतिक रङ दिन खोजिएको हो भने अब चाहिँ के उपाय त आम नागरिकले के बुझ्ने? अब यो न्यायिक समितिमा जानुपर्ने हो या त फेरि चाहिँ फेरि अब यसमाथि केही अलग किसिमको राजनीति हुन्छ, आम जनताले चाहिँ हो। अब यहीँ जाउँ है, यो मूल प्रश्न हो जस्तो मलाई लाग्छ। छानबिन समितिमा यस्तो सरकारले सिफारिस, सरकारलाई चाहिँ छानबिन समितिले यस्तो सिफारिस गरेको छ, अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन अथवा अब के हुन्छ, मुद्दा के हुन्छ भन्ने प्रश्न चाहिँ जिज्ञासा सबैजनामा छ। मैले अगाडिको फेरि कुरा दोहोऱ्याउँछु, यो छानबिन समितिको कानुनी औचित्य केही पनि छैन। यो छानबिन समिति भनेको राजनीतिक एउटा चाहिँ तिर्खा मेट्नको लागि मात्रै बनाइएको समिति हो। नेताहरूले रवि लामी छाने साँच्चीकै सहकारी ठगीमा संलग्न छ कि छैन भनेर नेताहरूलाई नै हेर्नु थियो, उहाँहरूले अदालतलाई पनि ट्रस्ट गर्नु भएन, विश्वासमा लिन सक्नु भएन, त्यसै कारणले उहाँहरूले चाहिँ यो समिति बनाउनु भयो। तर यसको कानुनी औचित्य केही पनि छैन। संसदमा छानबिन समिति भनेको सरकारलाई सिफारिस गर्छ, तर सरकारले यो समितिको आधारमा कारवाही गर्ने भन्ने कुरा पनि हुँदैन, मिल्दैन। किनभने सांसदहरूलाई त्यहाँ न्याय निरूपण गर्न तपाईँहरूले पठाएको हो र सांसदहरूलाई त ऐन बनाउन पठाएको हो नि त, त्यो सहकारीमा जुन छिद्र राखेर कानुन बनाइएको थियो त्यो संशोधन गर्नलाई हामीलाई पठाएको हो नि त। त्यसैले टिओआरभन्दा बाहिर गएर, यद्यपि अभ्यास छ अलग विषय हो तर राजनीतिक प्रकृतिको अभ्यास हो यो। त्यसैले अब रवि लामी छानेले सहकारीमा ठगी गरेको हो कि होइन भन्ने कुरा अझै पनि कसैलाई लाग्छ भने अदालती प्रक्रियाबाट जानपर्छ। अब के पुष्टि भइसकेको छ, अब अदालतमा पनि सायद यत्तिको स्रोत साधन, यत्तिको शक्ति सदुपयोग हुन्थेन होला, यत्तिको शक्ति सबैले लगाउँथेन होला। यो त सारा शक्ति लगाएर यहाँ सबै प्रमाण हेरिसकिएको छ, सबै तथ्य भइसकेको छ, उहाँले गरेको होइन भन्ने कुरा पनि आइसकेको छ। त्यसैले अब पनि कसैलाई कन्फ्युजन छ, कसैलाई केही लाग्छ भनेदेखि अदालती प्रक्रियाबाट जाने हो, तर उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा साबित भइसकेको छ। उहाँ एउटा एमटी भएर चेक काटेको आधारमा मात्रै सजाय हुन्छ भनेदेखि त्यो चेकको स्यालेरी खाकाहरूलाई पनि कारवाही हुन्छ क्या, जुन अहिले राजनीतिक रङ दिएको छ नि, होइन, ज जसले स्यालेरी खायो तिमीले पनि त खाएको रहेछ नि त, गोर्खा मिडियाबाट सहकारीबाट आएको पैसा त तिमीले पनि त खाएको रहेछ नि भनेर तत्कालीन पत्रकारहरू, तत्कालीन कर्मचारीहरूलाई पनि यो रङ दिनुपर्छ क्या। त्यसैले यो आम नेपाली जनताको मुद्दालाई चाहिँ राजनीतिक रङ दिएर यसरी मुछियो भनेदेखि त्यो कुनै हालतमा हुँदैन। यदि रवि लामी छाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रासोपा रासोपा हुँदैन थियो। रासोपामा हामी आज रवि लामी छानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैन थियौँ। उहाँ निर्दोष हुनुहुन्छ त्यसैले हामी उहाँको पक्षमा। यो नेपालभरि
जुन 87 अर्ब रुपियाँ चाहिँ हिनामिना भएको छ सहकारीबाट भनेर भनेको छ, आम नेपाली जनताको पैसा ज जसले ठगी गरेका छन् तिनीहरू सबैलाई कानुनको दायराभित्र लिएर आउने गरी हामी सधैँभरि जनताको पक्षमा उभिएर बोल्छौँ, सत्यको पक्षमा उभिएर बोल्छौँ।